domnilor iarăși, tot era. Ramalai hijau, ambil berkasa deh. Contoh celate, ayo korban sari ke seru hari gue udah beauty besar banget tuh. Rasta mah oh, ayo cai mau aja punya anggur gue ya. Ini sampai gue cai, bibina, cetra, borga, lingga, ini dari tahun gue cai ambil anggur gue di prapta gak bisa nih, anggur prapta gak bisa nih. Yo kisi gue udah ambil hawa seru, ini kesal tadi gue nih, anggur gue saat ini, anggur por bakta di lebih di baru bakal sih, ini. Tetapi juga, kami sabar itu, juga yang beauty itu, kalau esensi, khususnya pada orang, kalau yang niat kerja itu, orang yang baru sambil dikasih itu, kisim kita juga mulai, kalau isko sambang, isko samriddi, itu kisim kita juga mulai, biro antar negara ini, itu kisim kita samriddi, isbagi orang negara paling kita lihat itu, kalau mulai dari perkitika, anubah baru, yo negara paling kita mulai anubah. समान ले मौक पाए यस हप्ता मैले यो हार्वर्ड नै मैले थाहा छ यद्यपि हामी विदेशमा अध्ययन मेरो लागि चाहिँ नगएको हुन सक्छ र म यो यो सन्दर्भमा म बेयर साहबलाई म हृदयदेखि नै उहाँलाई आभार व्यक्त गर्न चाहन्छु पर्सनल्ली जब उहाँसँग हामी बस्छु म उहाँलाई मैले अब बाकी कुरा त अब हाम्रो सबैले मूल्यांकन गर्ने कुरा हुन सक्छ तर एकदम त्यो हृदय चाहिँ त्यस कुनै छल कपट हुन्छ नि त्यहाँ बस्दाखेरि कुनै त्यस्तो त्यस्तो आत्मा सरल बग्छ बसोबास गरी म यही नवलपरासीको त्रिवेणी सुस्ता तथा कुरिया गाउँपालिकाको गाविस सचिवको हैसियतले यस जिल्लामा सेवा प्रवाहमा केही थोरै भए पनि आफ्नो जिम्मेवारी पुरा गरिसकेको हुनाले मलाई बर्दघाट नगरपालिका आफैमा पनि आफ्नै घर जस्तो लागेको छ र यहाँ 12 जिल्लादेखि बर्दघाट नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीमा म आउन पाउँदा मैले आफूलाई चाहिँ खुसी र एउटा चाहिँ रमाइलो वातावरणमा धेरै खुसी रहेको यहाँमा अवगत गर्न चाहन्छु साथसाथै यस नगरपालिकालाई आफ्नो एक वर्ष भन्दा बढी समयसम्म आफ्नो सृजनात्मक तथा नवीनतम शैलीबाट सेवा प्रवाहमा एउटा नयाँ आयाम थप्नु भएकोमा कृष्ण सरलाई मेरो दाजुलाई चाहिँ एकदमै धन्यवाद तथा आगामी कार्यक्षेत्र र आगामी सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र म आज यहाँ आइरहँदा मैले धेरै कुरा भन्न चाहिँ मलाई छैन एक दुईवटा कुरा चाहिँ म यहाँहरूबाट अपेक्षा पनि गरेको छु त्यो र मैले आफूले चाहिँ गर्ने प्रतिबद्धता केही प्रतिबद्धता यहाँ म व्यक्त गर्न चाहन्छु यहाँबाट मैले नगरसभा तथा कार्यपालिकाका सम्पूर्ण सभापति पदाधिकारीज्यूहरूबाट यहाँहरूले मलाई चाहिँ एउटा कोअपरेट अथवा एउटा कोलाबोरेसनको वातावरणमा चाहिँ काम गर्ने अवसर दिनुहुनेछ र हामी चाहिँ कर्मचारी नितान्त रूपमा हामी चाहिँ सेवा प्रवाह र आफ्नो कार्य आफ्नो जिम्मेवारीमा कानुन नेपालको संविधान लगायत विभिन्न विधि प्रक्रियाबाट बाँधिएका हुन्छौँ र यहाँहरूले हामीलाई यही किसिमले
एउटा वातावरण दिनु हुनेछ भन्ने खालको चाहिँ मैले अपेक्षा व्यक्त गरेको छु। यसका साथै मैले यस नगरपालिकाको नगरसभाको निर्णयलाई इमानदार पूर्वक आफ्नो बलबुटाले भ्याएसम्म चाहिँ कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन तथा अहिले प्रचलित कानुन तथा कार्यविधिहरूमा रहेर मैले आफ्नो सेवा प्रवाहलाई चाहिँ सकेसम्म राम्रो बनाउने छु भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एकातिर भावनात्मक हिसाबले एक वर्षसम्म हामीसँग सहकार्य गरेको साथी जस्तै हामी धेरै प्रमुख प्रशासकीय भन्दा पनि मित्रवत व्यवहारमा अगाडि बढेको मान्छेहरूको बिचबाट केही समय छुट्टिँदैछौँ। हामी मुख्य कार्यक्षेत्रबाट छुट्टिँदैछौँ। अबका हाम्रा छलफलहरू हुँदा पनि ती चाहिँ औपचारिकताका छलफलहरू, सन्चो बिसन्चोका छलफलहरू होला नि। हिजो इस्यु बेसमा योजनाहरूको विषयमा जुन छलफलहरू हुने गर्थे, आज त्यही रूपमा भोलिका छलफलहरू छुट्ने छन्, पक्कै ती छलफलहरू पक्कै छुट्ने छन् भने हामी फेरि स्वागत गर्ने रूपमा पनि नवागन्तुक, नयाँ जोस र जागर सहित यहाँ आउनुहुने प्रमुख प्रशासकीयसँग नयाँ तरिकाले फेरि हामीले सहकार्य गर्न आवश्यक छ, गर्न जरुरी छ। रहेको नगरपालिकामा समय सुखद रहोस्, उहाँको त्यो जुन अनुभव, जुन सक्रियता हो त्यस त्यो नगरपालिकाले निभाओस्। बद्धघाट नगरमा बस्दै गर्दा झन्डै एक वर्षभन्दा बढी हामीले उहाँसित सहकार्य गरेर काम गऱ्यौँ। बद्धघाटलाई एउटा रूपान्तरण गर्नको लागि, बद्धघाटको समृद्धिको इँटा थप्नको लागि जुन सफल उहाँको कार्य क्षमता हामीले सहकार्य गऱ्यौँ। हातेमाले उहाँको अरू थप जीवन सुखमय रहोस् र गएको नगरपालिका भने उहाँको सुखद र राम्रो व्यवस्थापन रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र भर्खरै प्रदेश नम्बर 2 कार्यक्षेत्रबाट नवलपरासी बर्दघाटमा जुन आउनुभएको छ प्रकाश सर, उहाँलाई हार्दिक बधाई, स्वागत र उहाँको यहाँको बसाई सुखद रहोस्। बर्दघाटले यी सबै हामीले समृद्धिको इँटामा जसरी हिजोको दिनमा केही इँटा थप्न सफल भएका छौँ र अब प्रकाश सरसित हातेमालो गरेर बर्दघाटको समृद्धिमा, बर्दघाटलाई समृद्धितिर लानेमा उहाँको जुन जोस, जागर, अनुभव, उहाँको कार्यदक्षता, कार्य सम्पादन अत्यन्तै सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।